आजदेखि चाहिँ यहाँ बिरुवा निकाल्नु हुँदैछ हाम्रो कस्तो चाहिँ गर्नुहुन्छ भनेर सोध्नुहुन्छ अन्त यो साइडको एउटा टुसा भयो यो साइडमा एउटा दुईटा टुसा भइहाल्यो यो यस्तो बिरुवा चाहिँ दामी हुन्छ नि त मजाले आउँछ नि त फेरि कतिजना साथीहरूले चाहिँ उयो जराको त कामै छैन नि त अब यो रोपेपछि चाहिँ यहाँबाट चाहिँ जरा दिने हो नि त यहाँबाट त्यसको त नराम्रो पनि भयो नि अब रोपेपछि जरा आइहाल्छ नयाँ जरा बुलेर होइन कतिले त जरा दिन निकाल्छ त भन्नुहुन्छ तर बिरुवा निकालेर चाहिँ पड्काउने चाहिँ हुँदैन यसो निकाल्नु पऱ्यो मजाले टकटक यस्तो पाराले यो चाहिँ भोलि राबाङ्लो लाने 10,000 डिमान्ड छ अन्त आज चाहिँ निकाल्दै गरेको मेरो खेतलाई चाहिँ हिजो अलैँची गोड्यौँ हिजोसम्म हो तर सकेको छैन अलैँची गोड्नु पनि तर इमर्जेन्सी भएर चाहिँ आज भोलि नै लानु हुने अरे नि त उहाँहरूले त्यही भएर चाहिँ आज चाहिँ हामी बिरुवा निकाल्दैछौँ यहाँ बारीमा हो सेरेममा 10,000 उहाँको डिमान्ड छ यति बोक्दैन म कम त गर्नुहुन्छ होइन त यो भाग लाउँछ सेरेममा भोलिको लागि निकालिसक्यो अहिले भर्खरै